नेपाली काङ्ग्रेसले प्रतिनिधि सभाको सभामुखमा उम्मेदवारी दिने तयारी गरेको छ। बुधबार बिहान पार्टी सभापति शेरबहादुर देउवाको निवास धुम्बाराहीमा बसेको पदाधिकारीको बैठकले अन्य दलहरूसँग छलफल गरेर सभामुखमा उम्मेदवारी दिने निर्णय गरेको हो। बैठकपछि काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतले उम्मेदवारको विषयमा आन्तरिक कुराकानी भइरहेको जानकारी दिएका छन्। उनले पार्टीभित्र र अन्य प्रतिपक्षी दलहरूसँग पनि सभामुखको उम्मेदवारका विषयमा छलफल भइरहेको बताए। आफै उम्मेदवारी दिने वा अन्य दललाई सहयोग गर्ने भन्ने विकल्पमा पनि छलफल भएको र मनोनयन अघि आवश्यक निर्णय लिने उनको भनाइ छ। पदाधिकारी पूर्व पदाधिकारीहरूको बैठक समाप्त भएको छ। हामीले जुन आजै सभामुखको त्यो उम्मेदवारीको बारेमा दर्ता प्रक्रिया आजैबाट अगाडि बढ्ने जुन संसद सचिवालयले व्यवस्था गरेको छ त्यस विषयलाई लिएर हाम्रो सघन छलफल भयो र जो हिजो सर्वदलीय बैठकमा भाग लिन जानुभएको थियो हाम्रो साथीहरूले त्यहाँ भएका कुराहरू पनि आज राख्नुभयो। त्यो सबैलाई मध्यनजर राखेर अझै यो दर्ता समय केही बाँकी छ यसै बिचमा अन्य सहयोगी दलहरूसँग पनि छलफल गर्ने र यो दर्ता प्रक्रियाको समयभित्र हामीले उम्मेदवारीका बारेमा पनि टुङ्गो लगाउने र त्यतिन्जेलसम्म अन्य दलहरूको निष्कर्ष अन्तिम निष्कर्ष पनि आइसक्छ त्यसका आधारमा हामीले अन्य दलहरूको पनि सपोर्ट लिएर सहयोग लिएर चाहिँ उम्मेदवारी दर्ता गर्ने बारेमा चाहिँ टुङ्गो लगाउने अहिले निष्कर्ष हामीले निकालेका छौँ। त्यतिन्जेलको लागि हामी पर्खिराखेका छौँ। उम्मेदवारी दिने व्यक्ति टुङ्गो लागेन दाजु? होइन, व्यक्ति टुङ्गो लगाउने विषय ठुलो कुरो छैन, त्यसमा आन्तरिक कुराकानी पनि भइसकेका छ। त्यसले यो समय आएपछि आधिकारिकता पाउँछ। अहिलेलाई कुन कुन दलबाट कसरी चाहिँ सहयोग दिन सकिन्छ त्यसका आधारमा अन्य दलहरूको पनि समर्थन सहयोगमा यो टुङ्गो लगाउनुपर्ने भएको हुनाले त्यसको लागि यो एक दुई घन्टाको समय हामी उपयोग गर्छौँ र त्यसपछि अनि हामी प्रस्तुत हुन्छौँ। होइन, हामी जसपासँग पनि कुरा गर्छौँ, एकीकृत समाजवादीसँग पनि कुरा गर्छौँ र अन्य दल र प्रधानमन्त्रीको पार्टीसँग पनि कुरा गर्छौँ र अन्य दलहरूसँग पनि कुरा गर्छौँ। कुरा भइ पनि राखेका छ, अझै केही बाँकी अन्तिम निष्कर्षको कुरा गर्न बाँकी छ। उहाँहरूले अन्तिम कुरा गर्ने कुराहरू पनि गर्नुभएको छ, त्यसको लागि केही समय माग्नु भएको छ। त्यो समयसम्म हामी पर्खिन्छौँ। त्यसै बिचमा अन्य सहयोगी हुन सक्ने दलहरूसँग पनि हामी छलफल गर्छौँ। त्यसको हिसाबले हामी सभामुख र उपसभामुखको बारेमा हामी निष्कर्षमा पुग्छौँ। उहाँहरूको समर्थन नभए पनि काङ्ग्रेसले चाहिँ उम्मेदवार दिन्छ नि? होइन, हामीले त आफ्नो चाहिँ भूमिका समझदारीबाट अगाडि बढ्दाखेरि एक किसिमबाट हामी प्रस्तुत हुन्छौँ, समझदारी नहुँदाखेरि अर्को किसिमबाट चाहिँ प्रस्तुत हुन्छौँ। हामी चाहिँ त्यहाँ भूमिका सुन्ने भएर त बस्दैनौँ नि, हामी विपक्षी दल पनि हौँ, हामीले भनेका पनि छौँ। तर राष्ट्रपतिको संस्था र यो सभामुखको संस्था चाहिँ एउटा साझा सबैको दृष्टिकोणलाई चाहिँ मध्यनजर राखेर निष्पक्ष ढङ्गबाट चाहिँ कार्य सम्पादन गर्ने, संविधानको रक्षा कानुनको रक्षामा केन्द्रित हुनुपर्ने पद भएको हुनाले हामीले एउटा चाहिँ समझदारीमा निष्कर्ष निस्कियोस्, सबै दलहरूको समझदारीमा निष्कर्ष निस्कियोस् भन्ने हामीले चाहेको हो। त्यसमा प्रधानमन्त्रीले केही समय अझ उहाँले चाहिँ त्यसबारेमा चाहिँ अन्तिम कुरा गर्छु भन्नु पनि भएको छ, त्यसलाई पनि हामी केही समय पर्खिन्छौँ र अन्य दल अन्य सहयोगी दलहरूसँग पनि हामी सुझाव सल्लाह सहकार्य गरेर टुङ्गो लगाउँछौँ। बैठक अघि आजै काङ्ग्रेस सभापति देउवाले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपा अध्यक्ष उपेन्द्र यादवसँग छलफल गरेका थिए। सभामुख चयनका लागि आज दिउँसो मनोनयन दर्ता हुँदैछ।